महिम राजदूत सेवा आलम सहजुलम फेरि पूर्ण कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याडम, यहाँलाई कार्यक्रममा पूर्ण स्वागत छ। धन्यवाद। एकदम स्योर, अघि यहाँले भनिराख्नु भएको थियो पछिल्लो अवस्था पाकिस्तानमा चाहिँ के छ अवस्था, अलिकति फेरि बताइदिनुहोस् न। पाकिस्तानमा अहिलेसम्मको संक्रमण अब 11,000 भन्दा माथि पुगिसकेको छ। हजुर, त्यही अब 200 भन्दा बढी चाहिँ मृत्यु भइसकेको छ। 35 भनौँ न, अब त्यहाँ आइरहेको छ, यो त्यति जगाको चाहिँ मृत्यु भइसकेको छ। तर अझै पनि यो पिकमा पुगिसकेको अवस्था छैन। यहाँ विशेष गरी अब पन्जाब प्रोभिन्स र सिन्ध प्रोभिन्समा चाहिँ बढी यो फैलिएको छ। जनसङ्ख्याको हिसाबले त्यो अलिकति धेरै जनसङ्ख्या भएको क्षेत्र हो। र हाम्रो विद्यार्थी भाइ बहिनीहरू पाकिस्तानमा चाहिँ विशेष गरी विद्यार्थी समुदाय बढी हुन्छ, जस्तो अनि केही अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्ने केही नेपालीहरू र नेपाल आर्मीका अब आर्मीको यहाँ चाहिँ तालिमको सिलसिलामा आउनु पाकिस्तान आउनुभएका विभिन्न दर्जाका अब आर्मी अफिसरहरू केही हुन्छ। यहाँ धेरै ठुलो सङ्ख्या नभए पनि अब तर छरिएर रहेको अवस्था चाहिँ छ। जस्तै पाकिस्तानमा चाहिँ नेपालीहरू के गर्छन् त्यहाँनिर अहिले, जस्तै कस्तो कस्तो कामहरूमा चाहिँ नेपालीहरू त्यहाँ आबद्ध छन्? मैले अघि पनि भने काम भनेर यहाँ जस्तो लेबर डेस्टिनेसनमा जस्तो अलिकति यहाँ यो खालको कम्युनिटी छैन। यहाँ चाहिँ विद्यार्थी पढ्नको लागि विशेष डक्टर इन्जिनियर जस्ता अब प्राविधिक विषय पढाइ पढ्ने सिलसिलामा यहाँ विद्यार्थीहरू करिब 200 विद्यार्थीहरू हुन्छ। 200 मध्ये चाहिँ अब के अरे यो एमडी गर्दै गरेको अब हुनुहुन्छ केही 67 जना, अहिले उहाँ 70 जना हो त्यसको अहिले टोटल सङ्ख्या चाहिँ। अनि त्यतिमध्ये केही नेपालमा हुनुहुन्छ, केही अब यहाँ अहिले पाकिस्तानमा भइरहेको चाहिँ हाउस जब र अब यो स्नाक गरेर रेसिडेन्ट डक्टर जस्तो भएर चाहिँ अब अहिले यहाँ 67 जना हुनुहुन्छ। अनि अर्को चाहिँ एमबिबिएस गर्दै गरेको पनि 58 जना हुनुहुन्छ के। त्यो अहिले अहिले त किन सङ्ख्या कम भएको भने केही चाहिँ अहिले नेपाल फर्किनु जस्तै अहिले जस्तै जुन कोरोनाको जुन महामारी फैलिसकेपछि यतिखेर सार्क राष्ट्रको तथ्याङ्क हेर्ने हो भने पाकिस्तान 2 नम्बरमा आउँछ जुन कोरोनाको प्रकोप क्षेत्रमा देशहरूमध्ये सार्क राष्ट्रभित्र। यो महामारी फैलिरहँदाखेरि त्यहाँ नेपाली जो विद्यार्थीहरू त्यहाँ पढिरहेका छन् उनीहरूको मनोबलमा चाहिँ नेपाल जान पाए हुन्थ्यो भन्ने खालको चाहिँ गुनासोहरू राजदूतावासमा आएको छ कि छैन? यहाँको चाहिँ अलिकति म अलिकति बताऊँ कस्तो छ भने विद्यार्थीहरू अब मनोवैज्ञानिक त्रास हुने, अब यो छुट्टी अहिले यहाँ यो लकडाउन भएपछि मेको एन्डसम्म चाहिँ यहाँ अब पठन पाठन सबै स्थगित भएको अवस्था छ कि, जाँच पनि परीक्षा पनि स्थगित छ, सबै कुराहरू अब पढाइ लेखाइ सबै स्थगित भएको अवस्था छ। जो विद्यार्थी नेपाल जानुभयो भने नेपालमा अब आफ्नो घर परिवारसँग हुनुहुन्छ, जो यहाँ बस्नुभएको छ उहाँहरूले चाहिँ होस्टेलमा बस्नु परिरहेको छ। तर हामीले के गरेको छौँ भने अब त्यो लकडाउन हुनुभन्दा अगाडि नै त्यहाँको सम्बन्धित सबै विश्वविद्यालयमा जहाँ हाम्रो नेपाली भाइ बहिनी पढिरहनु भएको छ त्यहाँ चाहिँ अब फोन सम्पर्क गरेर उहाँहरूको उचित बन्दोबस्तको लागि अब कसैले आफै पकाएर खानेहरूलाई त्यही किसिमको, अब होस्टेलकै खानेहरूलाई त्यही किसिमको, कुनै पनि अब असुविधा हुन नदिनुको लागि हामीले पहल गरिरहेछौँ। अब अहिले बिस्तारै बिस्तारै समस्या चाहिँ अहिले जति लम्बिँदै जान्छ त्यही लम्बिए अनुसारको अब हामीले अब अरू समस्याहरू चाहिँ यहाँ बिस्तारै आउन थालेको छ। अब उहाँहरू पनि अब हाम्रो जान छैन पढाइ छैन यो कहिलेसम्म हो यो स्थिति हामी नेपाल पाए हुन्थ्यो भनेर उहाँहरूको अब जोरदार माग नै छ भन्नुपर्छ वास्तवमा। तर उहाँहरूसँग हामी एउटा ग्रुप बनाएर वाट्सएपको ग्रुपमा उहाँहरू एउटा म पनि यहाँ त्यसमा छु, त्यो उहाँहरूसँग कम्युनिकेसन भइ नै राखेको हुन्छ। अब त्यो अलिकति आति नै डराउने अलिक भनाए जस्तो सहज किसिमको घुम्फेर हुन नहुने बाहिर अब खान बस्न घुम्न अलिकति जान यसो बाहिर जाउँ भन्ने अब नपाउने भन्दा बाहेक अरू चाहिँ अब ठिकै मान्नुपर्छ अहिले अहिलेको स्थितिमा पाकिस्तानमा चाहिँ। जस्तै अब अलिकति इरानको चर्चा गर्न चाहन्छु, इरानमा के छ अवस्था पछिल्लो अवस्था? तपाईँ इरानको पनि इरान पनि हेर्नुहुन्छ त्यहाँ बसेर? हजुर, इरानमा अहिले अब अहिलेसम्म पछिल्लो उसमा चाहिँ 88,000 जति चाहिँ सङ्क्रमण फैलिसकेको छ। त्यो अब पहिले नै इरान त पहिले सुरुदेखि नै हटस्पट हो, त अब मृत्यु पनि 5,500 भन्दा माथि पुगिसकेको अवस्था छ। तर अब दुर्भाग्य नै भन्नुपर्छ त्यहाँ नेपाली समुदाय ठुलो छैन, तर जति पनि हुनुहुन्छ त्यहाँ चाहिँ सुरक्षित हुनुहुन्छ, कसैलाई पनि सङ्क्रमण फैलिएको छैन। पाकिस्तानमा पनि अहिलेको स्थिति त्यही नै हो। अब उतातिर के कति भयो भनेर भन्दा त्यो त्यो खालको सङ्ख्या भन्यो भने हामी पेन्डिङ अब अलिकति अलिकति भयाव जस्तो लाग्छ। मलाई केतिर फोकस गर्न मन लागेको छ भने नेपालीहरू सुरक्षित हुन्छ भन्ने। इरानमा टोटल नेपाली सङ्ख्या कति छ?
इरानमा चाहिँ अहिले धेरै 24 जना हुनुहुन्छ। उहाँहरू के गर्नुहुन्छ त इरानमा चाहिँ? इरानमा धेरै जसो चाहिँ त्यहाँको दूतावासमा स्थानीय कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ। अरू नेपालीहरू चाहिँ इरान गएर चाहिँ त्यहाँ काम गर्ने अथवा त्यहाँको लो क्लास लो लेभलहरूमा काम गर्ने नेपालीहरू त्यहाँ हुनुहुन्न? त्यो अन्त जस्तो त्यो कम्पनी हुँदै यो वर्क पर्मिट यस्तो वर्किङ यस्तो भिसामा यताउति अलिकति त्यो जुन जहिले म्यान पावर एजेन्सी मार्फत गएर जाने खालको होइन, उहाँहरू आफ्नै किसिमको गएर सानोमा बस्नु भएको छ, तेह्रमा हुनुहुन्छ। अनि दूतावासहरूले अब यसमा उहाँहरूको जबमा पनि अब यताउति हुने भन्ने खालको भएन, दूतावासले उहाँहरूको अब पुरै अरू किसिमको प्रोटेक्सन पनि दिएको छ, अब सबै किसिमको विधा सहुलियत होइन, उहाँहरू अब आवश्यक परेको बेला जाने, नत्र घरबाटै अब विभिन्न मिलेसम्म घरबाटै काम गर्ने दूतावाससँग सम्पर्कमा रहने, सबै किसिमको त्यो अब प्रोटेक्सनको आफ्नो अप्नाएर आउने जाने गरिरहनु भएको छ, अहिलेसम्म ठिक नै छ उहाँहरू, अब जोगिएर बस्नुहोस् सुरक्षित भएर बस्नुहोस् भनेर हामी उहाँहरूलाई पनि कुराकानी गरिराखेका हुन्छौँ, सम्झाइराखेका हुन्छौँ। जस्तै ताजिकिस्तानको जस्तै टर्की कुरा गर्न चाहन्छु, टर्कीको के छ अवस्था यतिखेर? अब टर्कीमा अहिले 1,00,000 भन्दा माथि पुगिसकेको छ सङ्क्रमण पनि, हजुर, मृत्यु पनि अब 2,000 आएको छ, 2,400 झन्डै 2,500 पुग्न लागेको छ। अब त्यहाँ अहिले अब नेपालीहरू हुनुहुन्छ त्यहाँ वैधानिक रूपमा, त्यहाँ चाहिँ अलिकति काम गर्न जाने पनि हुन्छ। कति संख्या हुनुहुन्छ होला यतिखेर टर्कीमा नेपालीहरू? यहाँको वर्क पर्मिट लिएर जाने चाहिँ 5,000 हाराहारी हुन्छ, तर मैले अब अनौपचारिक हिसाबले पाएको जानकारी अनुसार केही चाहिँ अब अहिले अलिकति अवैधानिक हिसाबले पनि त्यहाँ केही नेपालीहरू हुन्छ भन्ने अवैधानिक भन्नाले विदाउट डकुमेन्ट अब भिसा लिएर प्रपर डकुमेन्टेसन नभइकन बस्नुभएको भन्ने मैले जानकारी पाएको छु। अब त्यो चाहिँ हामी अब त्यसको जानकारी लिने उसमा छौँ। अहिले भर्खरै अब टर्की सरकारले के गरेको छ भने अब अवैध रूपमा बसिरहेकोहरूलाई चाहिँ एउटा वैध बनाएर नेपाल अब आफ्नो आफ्नो देश भनौँ न नेपालको किसान नेपाल फर्काउने नीति पनि लिइरहेको छ। अब त्यसमा चाहिँ अब हामी उपयुक्त समयको पर्खाइमा छौँ। अब हामी अब डेटा कलेक्सन पनि गरिरहेका छौँ। अब डेटा कलेक्सन गर्न चाहिँ हामी वास्तवमा यो तपाईँ लगायतको यो मिडिया समेतको स्रोतलाई प्रयोग गरेर यसभित्र चाँडोभन्दा चाँडो सबैजना आइदिनु भयो भने सहजीकरण गर्न सहिलो हुने थियो भन्ने हामीलाई लागिरहेको। जस्तै टर्कीमा अलिकति सङ्ख्या हेर्यो अलिकति बढ्ता रहेछ, त्यहाँको जुन नेपाली समुदायबीच यतिखेर कुनै पनि कोरोना संक्रमित देखिया छ या छैन? अहिलेसम्मको जानकारी अनुसार अब अहिलेसम्म औपचारिक हिसाबले कहीँबाट पनि हामीलाई त्यसरी सङ्क्रमण भएको भनेर लेखेर आइसकेको छैन। जस्तै उनीहरूलाई टर्की सरकारले चाहिँ कस्तो नजरले हेरिरहेछ यतिखेर? टर्कीमा स्वास्थ्य सुविधाहरू अलिकति अहिले अलिक तुलनात्मक हिसाबले भन्नु पऱ्यो, अहिले त हुन त अब कसैको समस्याहरू आइरहेको छ, हजुर, अलिकति राम्रै देखिएको छ अहिलेसम्मको हिसाबले, र उहाँ त्यो अहिले अरूको हामी नेपालीहरूलाई अहिलेसम्म परेको मेरो जानकारीको छैन, तर अरूलाई गरेको हेर्दाखेरि अरू नेसनललाई पनि यो उपचारको सिलसिलामा भेदभाव गर्ने खालको नीति छैन, अब उहाँहरूले केही परिहालेको खण्डमा उपचार पाउनुहुन्छ, मैले त्यो केही पर्छ होला भनेर केही परिहालेको खण्डमा पर्नु, अब भन्नाले कोरोना मात्रै हुँदैन, त्यस्तो बेला त क्राइसिसको बेलामा अरू खालको कुनै अब एउटा इमर्जेन्सी पऱ्यो भने पनि नेपालीहरूलाई सहयोग गर्न सहिलो हुन्छ भनेर विभिन्न मुख्य मुख्य सहरहरूमा केही डक्टरहरूसँग पनि सम्पर्क एउटा बनाएर बसेको छु। ठिकै छ, अरू अरू चाहिँ अब अलिकति तर उहाँहरूको अहिले के छ भने जो चाहिँ त्यसमा दुई खालको कामदारको मैले यहाँ चर्चा गर्न चाहन्छु, एउटा चाहिँ अब युएन लगायतको अब त्यो हिसाब तिन खाली भनौँ, युएन लगायतको सङ्घ संस्थामा काम गर्नेहरू उहाँहरूको आफ्नै वर्क फ्रम होम छ, अब आफ्नै किसिमको जब अब स्यालेरी जब अरू अरू सेवा सुविधाहरूको कुनै अब समस्या भएन उहाँहरू त्यसरी काम गरिरहनु भएको छ। त्योभन्दा बाहेक घरेलु कामदारको रूपमा जानेहरू हुन्छ कि डोमेस्टिक हेल्परको रूपमा, उहाँ पूर्णतया सुरक्षित हुन्छ, उहाँलाई तलबको पनि समस्या छैन, अनि बाहिर गएर असुरक्षित खाने बस्ने खाना पिउने यता यताउतिको पनि अब उपचारको पनि समस्या छैन, केही पऱ्यो भने अब घर जाने जसकोमा बस्नु भएको छ उहाँहरूले उहाँको पुरा संरक्षण गरेर राख्नु भएको छ, आफ्नै परिवारको सदस्य जस्तो गरेर भित्र राख्नुभएको छ, उहाँहरू पुरै सुरक्षित हुनुहुन्छ। र केही त कर्पोरेट सेक्टरमा जस्तो भनौँ, कर्पोरेट सेक्टर भन्नाले जस्तो अब होटल लगायतको क्षेत्रमा जाने टर्की पनि एकदमै अब के अरे टुरिज्म अब धेरै नै भएको कन्ट्री हो, प्रोस्पर कन्ट्री हो, त्यस्तो सेक्टरमा काम गरिराख्नु भएको चाहिँ अहिले अब होटल लगायतको त्यो सबै टुरिज्म रिलेटेड सबै एक्टिभिटिजहरू जस्तो नेपालमा बन्द भएका छन् त्यसै गरी टर्कीमा पनि बन्द भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको अब बिस्तारै अब कहाँ के खाने के बस के गर्ने भन्ने खालको समस्याहरू आउँदैछ, र हामीले अब यो यस्तो यस्तो कुराहरू चाहिँ मन्त्रालयमा पनि बारम्बार हामी दैनिक जस्तो रिपोर्ट पनि पठाउनुपर्छ, हामीले रिपोर्टिङ पनि गरिरहेका छौँ, समस्याहरू आइरहेका छन्,
र यो जुन अघि मैले भने अलिकति भिसा सकिएर अप्ठ्यारो परेर बस्नु भएको नेपालीहरू हुन्छ, उहाँहरूको हामीले अब तथ्याङ्क उहाँहरूको स्टेटस अब एउटा भेरिफाई गर्ने कहाँ कता कसरी बसिरहनु भएको छ भनेर त्यसको चाहिँ सम्पर्कमा रहनुहोस् भनेर हामी दूतावासले आग्रह पनि गरिराखेको छ। हामीलाई इमेल फोन मार्फत अब हामीले डेडिकेटेड फोन नम्बर पनि दिएका छौँ, त्यसबाट हामीले सूचना दिनुहोस्, हामी तपाईँहरूलाई अब परेको मार्का तत्काल अब सहजीकरण गर्नदेखि लिएर अरू पनि अब बिस्तारै नेपाल फर्किने बारेमा पनि सरकारलाई योजना बनाउन नीति बनाउनुको हिसाबले पनि हामीले समन्वय गर्छौँ भनेर भनिरहेका छौँ। र यहाँ टर्की यहाँको दूतावास मार्फत चाहिँ हामीले चाहिँ के भनेका छौँ भने त्यो एउटा नेपाल सरकारको एउटा नीति पनि हो, त्यो के भने हामीले नेपालमा भएको विदेशीहरूलाई नेपाली नागरिक छ र यो उपचारमा अरू अरू कुरामा हामीले भेदभाव गरेका छैनौँ, सबैलाई उपचार उपलब्ध गराएको हुनाले हामी पनि त्यही अपेक्षा गरिरहेको छौँ। त्यहाँ हाम्रो नेपालीहरूलाई चाहिँ अब उपचार लगायतमा अप्ठ्यारो नपरोस्, सहजीकरण होस्, समन्वय होस्, सहयोग होस् भनेर हामीले अनुरोध औपचारिक हिसाबले अब एउटा नोट भर्बल पठाएर नै हामीले रिक्वेस्ट पनि गरिराखेको अवस्था छ। जस्तै ताजिस्तान अनि यो किर्गिस्तान र उर्वेस्तानको बारेमा अलिकति बताइदिनुहोस् न, तपाईँ यो तिनवटा देशको पनि हेर्नुहुन्छ, त्यहाँको पछिल्लो अवस्था, त्यहाँको नेपालीहरू कति छन् त्यहाँनिर, अलिकति बताइदिनुहोस् न। हजुर हजुर, अहिले म यसो भने अहिले त्यो मैले हेर्नुपर्ने भए पनि त्यहाँ अहिले उज्बेकिस्तानमा चाहिँ केही नेपालीहरू, उहाँहरू पनि अब जाइका जस्ता युएन लगायतका युएन नहुनु अन्तर्राष्ट्रिय सङ्घ संगठनमै काम गर्ने नेपालीहरू हुनुहुन्छ। हजुर, उहाँ चाहिँ अब धेरै हुन्न, 4-5 जना हुनुहुन्छ उज्बेकिस्तानमा। अन्तको चाहिँ मलाई अब मैले हेर्नुपर्ने देश भए तापनि नेपालीहरूको बारेमा हामीले यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर सूचना आएको छैन, हाम्रो रेकर्डमा पनि हाम्रो औपचारिक हिसाबले हाम्रो रेकर्डमा पनि उहाँहरूको नेपालीहरू भएको चाहिँ त्यहाँको अब जानकारी प्राप्त छैन, हामीलाई छैन त्यसको बारेमा। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।